आमा जुन उदाउला र आमा तिम्रो घाउ दुख्दैन भने मैले एउटा कुरा भनौं तिम्रो काखमा तेर्सो परेर घटघटी दूध पिएको कुरा आँखामा आँखा जुदाएर फाटेको बेला मनसिएका कुरा आफू अचाहिनु भनेर पनि मलाई काखे बनाएर मलिन मुस्कानसँग मख पर्थ्यौ तिमी आफ्नो गलो कोटाएर फुलफुलाउँदै भन्थ्यौ कोखाई कोखाई वाम आसे खुर्पेटो डोको नाम्लो कुटपिस ढिकी जाँतो भित्र बाहिर मेलापात गुहार्तन यी सब कुरा छिचुलेर च्याप्प समातेर ग्वाम्लङ्ग बेर्दै न्यालो अङ्गालोमा चुप्प मोइखान्थ्यो खपी नसक्नु स्नेह वर्षाउँथ्यो म माथि कति विशाल छाती होला मेरो लागि अविरल बगिरहने कति गुणा ठुलो आकाश होला तिम्रो मनभित्र म पूर्ण चन्द्र बनेर उदाउने आशामा आमा मलाई शंका छ त्यो विशाल आकाशमा प्रकाश नपोख्ने आशी जस्तै आधा चन्द्र उदाउँछ या शशिकलायुक्त चन्द्र चाँदनीले पूर्णाकार दिन्छ तिमी नसुनी हुँदा सिक्वामा खाना खान्थ्यौ कहिलेकाहीँ हेपिन्थ्यौ घरेलु संस्कारबाट आजकल थाहा भयो त्यति बेला तिमीलाई स्याहार चाहिन्थ्यो विडम्बना न कसैले स्याहार गर्यो न कसैले प्यार गर्यो कहिलेकाहीँ बर्खे झरी खस्थ्यो आँखाबाट तिम्रो कहिले बादल फाटेर छ्याङ्ग आकाश खुले जस्तै हुन्थ्यो मलाई हेरेर आमा तिम्रो आशाको ट्याङ्ग्रो कति झिनो छ भन्ने कुरा मलाई मात्रै थाहा छ तिमीले कैयन बर्खा बितायो त्यही चर्खामा तिमीले कति पुष बितायो त्यही उकुस मुकुसमा हेर्दा हेर्दै केस फुलाउँदैछौ तिमी जुन उदाउने आशमा मनको आकाशमा यतिखेर मसँग धेरै प्रश्न छन् आमा हो मसँग धेरै प्रश्न छन् तिमी जहाँ छौ म त्यहाँ छैन कसरी घाम दिन सक्छु इमान हराएको देशमा कसरी राम दिन सक्छु उमेर ढल्दै जाँदा गुडा गल्दै जाँदा तिमीलाई सहारा दिने बेला तिमीलाई आहारा दिने बेला तिमी एउटा अनि म अर्कै ध्रुवमा बेचिनीमा व्याकुलतामा हुनेछु मलाई जन्माउने तिमी तिमीलाई जन्माउने यही माटो आमा यही माटोमा फाटो छ अहिले हो आमा यही माटोमा फाटो छ अहिले न नीति मिल्छ न नेता मिल्छन् न रीति मिल्छ न थिति मिल्छ त्यसैले विश्वास हराएको बेला आफ्नै बाटोको माटो हराएको बेला आफ्नै देश हराएको बेला शेष नरहने गरी अवशेष हराएको बेला कसरी भनौँ आमा तिम्रो आकाशको जुन पुरै उडाउँछ भनेर